अहिले हामी सेतो मच्छिन्द्रनाथको मन्दिरमा मच्छिन्द्रनाथमा छौँ। अहिले अब हामी यहाँको उहाँको परिचय आफै दिनुहुन्छ। नमस्ते दाइ। नमस्ते। तपाईँको परिचय? म निलकाजी साके, यो सेतो मच्छिन्द्रनाथको रथ यात्रा व्यवस्थापन समितिको संयोजक। यस वडाको 25 वडाको वडा चाहिँ साथै यो सेतो मच्छिन्द्रनाथको पुजारी पनि हुँ। हजुर, रथ व्यवस्थापनको रथ यात्राको पनि? हजुर, सेतो मच्छिन्द्रनाथको रथ यात्रा व्यवस्थापन समितिको संयोजक पनि हो। र अहिले चाहिँ नि अब आउँदो चाहिँ 2078 साल होइन 7 गते अष्टमीको दिनमा होइन श्री आर्य ब्लक तेश्वर करुणामय सेतो मच्छिन्द्रनाथको रथ यात्रा हुने त यहाँहरू सबैलाई चाहिँ विदितै छ होला। यो परम्परागत नेपालको ऐतिहासिक जात्रा, काठमाडौँको जात्रा मध्ये चाहिँ नि एउटा ठुलो पर्वको रूपमा यो जात्रालाई चाहिँ नि लिइन्छ। साथै चाहिँ नि यो अस्तव्यस्त भइराखेको जुन चाहिँ नि जात्रालाई व्यवस्थित गरेर चाहिँ नि नेपाल र नेपालीको पहिचानलाई समृद्धि गर्नको लागि, त्यसलाई बचाउनको लागि चाहिँ नि के त भन्दाखेरि श्री आर्य ब्लक तेश्वर करुणामय सेतो मच्छिन्द्रनाथको रथ यात्रा व्यवस्थापन समिति भनेर हामीले खडा गरेका थियौँ। र यो कार्य गर्नको लागि हामीले 10औं 15औं वर्ष लाग्यो र अहिले आएर चाहिँ नि सेतो मच्छिन्द्रनाथको रथ यात्रा व्यवस्थापनबाट आइसकेपछि यो जात्रा एकदम शान्तिपूर्ण तौतरिका, भव्य र सभ्य तरिकाबाट जात्रा भइराखेको कुरा त सम्पूर्ण नेपाली जनताले थाहा भएकै कुरा हो। र जहाँसम्म लाग्छ अहिलेको सन्दर्भमा जुन चाहिँ नै हामीले पहिला चाहिँ नि यो जात्रा गर्न सकेन, त्यसको लागि सम्पूर्ण देवदेवताहरूलाई आराधना गरेर हामीले क्षमा पूजा पनि गरे। त्यो पहिलाको अवस्था भनेको बेग्लै किसिमको अवस्था हो। त्यो किसिमबाट हामीले 1 वर्ष बिताएँ र अहिलेको अवस्था त्योभन्दा पनि धेरै फरकको अवस्था चाहिँ नि सृजना भइसकेको छ। अहिले चाहिँ सारांश कुरा हेर्ने हो भने अहिले कोरोना नेपालमा छ कि छैन भनेर कसैले पनि थाहा छैन। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू अस्ति चाहिँ नि फुटबलको टुर्नामेन्टमा चाहिँ नि उहाँ आफै गएर 10औं हजार मान्छेको अगाडि उहाँले चाहिँ नि अब सिल वितरण गर्नुभयो। त्यस्तै गोल्ड कप अहिले पोखरामा भइराखेको छ। यी सबै कुराले के देखाउँछ भन्दाखेरि नेपालमा चाहिँ नि के छ भन्दाखेरि कोरोना नभएको होइन, तर कोरोनालाई चाहिँ नि नेपाली जनताले जितिसकेको छ एक किसिमले भन्ने हो भने हामीले जितिसकेको छ। अब त्यसमा पनि अस्ति हाम्रो सेतो मच्छिन्द्रनाथको रथ यात्रा व्यवस्थापन समितिमा हामीले विभिन्न धर्मावलम्बी र आस्था भएका चाहिने संस्कृति प्रेमी र विभिन्न चाहिने के सङ्घ संस्थाका प्रतिनिधिहरू सबैलाई राखेर हामीले यसपालिको रथ यात्रा हामीले गर्ने भनेर निर्णय गरिसकेको छौँ। र सुन्नमा आएको छौँ र चाहिने भक्तपुरको जुन बिस्का जात्रा, त्यो बिस्का जात्रा यसपालि चाहिँ के भइदिएको छ भन्दाखेरि यो उहाँहरूले जात्रा गर्नुपर्ने वैशाखमा पर्यो, हामीले चाहिँ नि तिथिमा गर्नुपर्ने भएको हुनाले पहिला चाहिँ नि के छ बिस्का जात्रा पछि हुन्थ्यो, सेतो मच्छिन्द्रनाथको रथ यात्रा अगाडि हुन्थ्यो। र यसपालि जे जस्तो हो अब त्यो आफ्नै ठाउँमा छ, त्यो धर्म संस्कृति त्यो आफ्नै ठाउँमा छ। तर जुन किसिमले चाहिँ नि भक्तपुरको बिस्के जात्रामा जुन 81 सरकारले चाहिँ नि जुन किसिमले समन्वय नगरिकन चाहिँ के छ भन्दाखेरि आम नेपाली जनता धर्मप्रति आस्था राख्ने र विश्वास गर्ने सम्पूर्ण धर्मावलम्बीप्रति चाहिँ सरकारले जुन किसिमले विज्ञप्ति निकालेर जुन किसिमले गर्नुभयो त्योबाट चाहिँ आम नेपाली जनता धर्मसँग आबद्ध भएका, संस्कृतिप्रति आबद्ध भएका आम नेपाली जनतालाई चोट परेको छ। र हामीले सङ्घीय गणतन्त्र ल्याउनुको लागि आम नेपाली जनताले चाहिँ के छ भने सङ्घर्ष गरेर ल्याएको संहिताको चाहिँ जुन परिणाम हो त्यसको नि खिलाफमा सरकारमा गएको जस्तो आम नेपाली जनतालाई फिलिङ भइराखेको छ। कारण किन भन्दाखेरि संहिताको अर्थ के हो? संहिता भनेको त्यो ठाउँको जिम्मेवारी कसले लिने, त्यो ठाउँको सम्पूर्ण समृद्धि र सुख र समृद्धि गर्ने र विकासदेखि धर्म संस्कृतिलाई सबैलाई चाहिँ समावेश गरेर जाने कसले भन्दाखेरि त्यहाँको प्रदेशले गर्ने हो अनि स्थानीय सरकारले गर्ने हो।
तर चाहिँ एक्कासी सरकारले चाहिँ के छ भन्दाखेरि यसरी चाहिँ विज्ञप्ति निकालेर आम नेपाली जनताले मानेर आइराखेको धर्म संस्कृतिप्रति जात्राप्रति चाहिँ जुन सरकारले गर्नुभयो त्यो सरासर चाहिँ नेपाली जनताको भावनालाई कुथराघात गरेको भनेर हामी भन्छौँ। र जात्राको अर्थ यो हो कि हामीले सेतु मच्छिन्द्रनाथ रथ यात्रा व्यवस्थापन समितिले हामीले एउटा स्लोगान पनि दिएका छौँ, जात्रा पर्व राष्ट्रिय गर्व। जात्राको अर्थ के हो भन्दाखेरि जात्राको अर्थ हो पहिचान हो, पहिचानको अर्थ देश हो। अब यो राष्ट्रको गर्व हुने जात्रा हो। नेपालको सन्दर्भमा कुरा गर्नु भने अहिले तपाईँको चाहे सुदूरपश्चिमाञ्चलको होस् या त पूर्वाञ्चलमा होस्, जहाँसुकै होस्, जहाँ चाहिँ सामाजिक प्राणी रहन्छ त्यहाँ जात्रा हुन्छ, त्यहाँ त्यो सानो होस् चाहे त्यो ठुलो होस्। तर त्यो जात्राले के इङ्गित गरिन्छ भन्दाखेरि पहिचान हो। नेपाल एउटा विविध भाषाभाषी धर्मावलम्बीहरू भएको देशमा हैन, यो अनेकताको एकताको प्रतीक हो। त्यसलाई गाँसेर बनाइराखेको जात्रा हो। अब जात्रामा तपाईँ हिन्दू आउँछ, बुद्धिस्ट आउँछ, आम जनताहरू चाहिँ के छ भन्दाखेरि धर्मप्रति आस्था हुने व्यक्तिहरू सबै एक ठाउँमा हुने हो। जात्राले चाहिँ झगडा भइराखेको जुन व्यक्तिहरू पनि चाहिँ जात्रा पर्वबाट चाहिँ एक ठाउँमा ल्याउने सूत्रधार हो। त्यस्तो सूत्रधार, त्यस्तो चाहिँ राष्ट्रिय गर्वको विषयलाई चाहिँ सरकारले जुन किसिमले चाहिँ गर्नुभयो, त्यो 81 निर्णय गर्नुभयो, त्योबाट चाहिँ आम नेपाली जनता रुष्ट भएका छौँ, धर्मावलम्बी रुष्ट भएका छौँ, संस्कृतिप्रति आबद्ध भएका जनताहरू रुष्ट भएका छन्। के यस्तै हो कि अहिले तपाईँको जुन अहिले नेपालको सन्दर्भमा कुरा गर्ने हो अथवा विश्वको सन्दर्भमा कुरा गर्ने हो भने अहिले कैयौँ विश्वमा तपाईँको पहिलादेखि चलेर आइराखेको संस्कृति जुन जात्रा त्यहाँ पनि हुन्छ होला, विश्वमा पनि जहाँ पनि जात्रा पर्वहरू हुन्छ होला, तर त्यहाँ चाहिँ सबै किसिमले बिस्तारै लोभ हुँदै गइराखेको कुरा छ। कैयौँ चाहिँ हाम्रै नेपालमा पनि कैयौँ ठाउँमा चाहिँ के छ भन्दाखेरि जात्राहरू बिस्तारै लोभ भएर गइराखेको छ। त्यो लोभ भएर गइराखेको अर्थ के त? त्यो भनेको आफ्नो पहिचानको लोभ भएर गइराखेको छ। र नेपालले अहिलेसम्म भन्नुहोस् न, हाम्रा पुर्खाहरूले बनाएर गएको जुन जात्रा पर्वलाई अहिलेसम्म यो 21औं शताब्दीसम्म पनि हामीले संवर्धन गरेर हामी लगाइराखेको छौँ, गरिराखेको छौँ। यो नेपालको लागि सबभन्दा ठुलो इज्जत र प्रतिष्ठा, राष्ट्रको लागि ठुलो गर्वको गर्ने विषय हो। त्यसकारण म के भन्छु भन्दाखेरि यो जात्रा सानो होस् या त ठुलो होस्, यो जात्रा चाहिँ जात्राले के दिन्छ भन्दाखेरि पहिचान दिन्छ। त्यो पहिचान भनेको चाहिँ नेपाली जनताको पहिचान हो होला। चाहिँ नेवारहरूले स्थापना गरेको जात्रा होला। नेवारको जात्रा भनेर नथान्नुहोस्। यो चाहिँ अब सेतो मच्छिन्द्रनाथको रथ यात्राको नै विषय कुरा गर्ने हो भने राष्ट्र प्रमुख आउनुपर्ने जात्रा भइसक्यो, राष्ट्रको जात्रा भइसक्यो। अनि त्यो चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेर्ने हो भने संसारमा कहीँ नभएको जात्रा हाम्रो नेपालमा छ। उदाहरणको लागि देवी चाहिँ जीवित देवी कुमारीको जात्रा हामी मनाइराखेको छौँ। संसारमा कहाँ छ जीवितको देवता भनेको? तर नेपालमा छन्। त्यो यही हो नेपालको पहिचान, यही हो नेवारको पहिचान, यही हो नेपालको पहिचान, यही हो विश्वले नेपाललाई माया गर्ने पनि यो एउटा पनि हो। त्यसकारण एउटा अभिन्न अङ्ग भएको, एकदम महत्त्वपूर्ण भएको चाहिँ के छ भन्दाखेरि धर्म संस्कृति जुन जात्रा पर्व, त्यसलाई चाहिँ सरकारले सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धित निकायहरूसँग गहन छलफल गरेर अहिले नै तुरुन्तै चाहिँ विज्ञप्ति निकाल्नु हो। यो त चाहिँ 6 महिना अगाडिदेखि नै सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धितहरूसँग चाहिँ राज्यले सल्लाह गरेर कसरी जाने के हो। अब जात्राको सन्दर्भमा अहिले म भन्छु सरकार पहिला आउनुपर्ने हो। यो तपाईँहरूको बिचका जात्रा सुरु हुँदैछ, तपाईँहरूले कसरी गर्ने, के गर्ने, कोरोना भइराखेको तपाईँहरूले थाहा छ कि छैन? यसमा अब जात्रा हाम्रो पहिचान हो, नेपालको इज्जत र प्रतिष्ठा हो भनेर सरकार आएर सम्बन्धित जनतासँग चाहिँ के छ भन्दाखेरि अन्तर्क्रिया गरेर चाहिँ जानुपर्ने र सरकारले स्वयं उपस्थित भएर चाहिँ सरकारले नै गर्नुपर्ने जात्रा हो। तर अहिले सरकार चाहिँ के छ भन्दाखेरि केही हदसम्म त मात्रै पार्टिसिपेट भइराखेको छ, जनताले जात्रा गरिराखेको छ।
इतिहास पल्टाएर हेर्नुहोस् तपाईँको सरकारले जात्रा गरिराखेको होइन नेपाली जनताले जात्रा गरिराखेको छ। त्यसकारण नेपाली जनताको यस्तो चाहिँ नि महत्त्वपूर्ण यस्तो चाहिँ नि के छ भने धर्म संस्कृतिप्रति आबद्ध भएर चाहिँ नि के छ भन्दाखेरि गरिने जात्रा, त्यो जात्राले पनि नेपाली जनताको सुख र समृद्धि अझ विश्वमा भएका सम्पूर्ण आम नेपाली जनता र विश्वमा भएका सम्पूर्ण जीवदेखि चाहिँ नि के छ भने अरू सबै सुख र समृद्धि सप्त प्राणी उद्धार होस् भनेर चाहिँ नि पूजाआजा गरेर मनाइने जात्रा संसारमा कहीँ छ, तर नेपालमा छ। त्यसकारण चाहिँ म नेपाल सरकारका सम्बन्धित निकायहरूलाई के आह्वान गर्छु भन्दाखेरि जात्राले हाम्रो पहिचान हो। पहिचान भनेको जनताको पहिचान हो। त्यो पहिचानबाट राष्ट्र पहिचान हुन्छ। राष्ट्रको पहिचान भनेको चाहिँ के छ भने विश्वले त्यो राष्ट्रमा चाहिँ के छ भन्दाखेरि राम्रो दृष्टिकोणले हेरेर नेपाली जनतालाई माया ममता गरिराखेको एउटा आधार यो पनि हो। त्यसकारण सम्बन्धित नेपाल सरकारलाई म विनम्र आग्रह के गर्छु भन्दाखेरि सरकारले यसरी चाहिँ नि 81 चाहिँ नि के छ भन्दाखेरि विज्ञप्ति निकालेर जुन जनतामाथि चाहिँ नि चोट जुन मनमा लगाइदिएको छ, चोट लगाइदिएको छ, त्यो चाँडैभन्दा चाँडै चाहिँ नि के छ भन्दाखेरि जनतासँग छलफल गरेर चाहिँ नि के छ भन्दाखेरि यो जात्रा शान्तिपूर्ण तौर तरिकाबाट सभ्य र भव्य तरिकाबाट र मनाउन र जात्रा पर्व राष्ट्रिय गर्व भन्ने चाहिँ स्लोगनलाई मध्यनजर गरेर चाहिँ नि आम नेपाली जनता यसमा सहभागिता भएर यो जात्रा यो सेतो मछिन्द्रनाथको जात्रा मात्र होइन, मैले अघि पनि यहाँहरूसँग विनम्र अनुरोध गरिसकेका छौँ। सेतो मछिन्द्रनाथको जात्रा मात्रै होइन, नेपालको सन्दर्भमा जात्राले भरेको यो देश भएको हुनाले यो सानो तिनो जात्रालाई पनि नेपाल सरकार आफै सम्मिलित भएर चाहिँ के छ भन्दाखेरि सभ्य र चाहिँ भव्य तरिकाबाट चाहिँ स्वास्थ्यलाई पनि ख्याल राखेर चाहिँ जानुपर्ने सरकारले गर्नुपर्ने। अहिले नेपाली जनताहरू आफैले चाहिँ यो गर्नुपर्छ भनेर जान्दाखेरि सरकारले 81 जुन किसिमले निर्णय गर्नुभयो त्यो निर्णयमा आम नेपाली जनताले चोट लागेको छ। यसमा सरकारले चाहिँ गहन सरकारमा बस्ने निकायले गहन छलफल गरेर यो जात्रालाई सुव्यवस्थित ढङ्गबाट शान्त तौर तरिकाबाट यो जात्रा मनाउनुपर्छ भन्ने चाहिँ नि म सरकारसँग आग्रह गर्छु। धन्यवाद। दाइरा पनि धेरै धेरै धन्यवाद। हामीलाई प्रश्न पार्नुभयो यो जात्रा के हुन्छ भन्ने धेरैलाई अनुरोध थियो होइन। हस्, धेरै धेरै धन्यवाद है। थाहा पाउनुभयो होला कस्तो भयो यो अब सेतो मछिन्द्रनाथको चाहिँ जात्रा कस्तो हुन्छ भनेर। हस्, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, यसको बारे हामीलाई जानकारी दिनु र हामी फेरि एकैछिनमा फेरि अर्को जात्रा सम्बन्धी व्यक्तिहरूसँग हामी फेरि इन्टरभ्यू लिनेछौँ। हेर्दै जाउँ ल हाम्रो जात्रा। धन्यवाद।